येशु जसले दुःखलाई सहनुभयो उहाँ मेरो शान्तिको राजा हुनुहुन्छ। येशु जो भोख आउनुभयो तरी पनि उहाँ मेरो जीवनको रोटी हुनुहुन्छ। येशु जो तिर्खाउनुभयो तरै पनि उहाँ मेरो जीवनको पानी हुनुहुन्छ। येशु जो एक्लोपनासँग परिचित हुनुभयो तरै पनि उहाँ मेरो साथी हुनुहुन्छ। येशु जो नाङ्गिनुभयो तर पनि उहाँले मलाई धार्मिकताको वस्त्र पहिराइदिनु भयो। येशु जो परमेश्वर हुनुहुन्छ तरै पनि मानिस भएर हाम्रो बिचमा आउनुभयो, जो अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्छ। येशु जो थाक्नुभयो तर पनि उहाँ मेरो विश्राम दिने चौतारी हुनुहुन्छ। येशु जसलाई मैले घृणा गरेँ तर उहाँले त मलाई आफ्नो अङ्गालोमा बाँध्नुभयो। जो भेडा जै मारिनुभयो तरै पनि उहाँ मेरो उठालो हुनुहुन्छ। येशु जो रुनुभयो तर उहाँले मेरो आँखाको आँसुले पुछिदिनुहुन्छ। येशु जसले मृत्युलाई चाख्नुभयो तर पनि उहाँले मलाई जीवन दिनुभयो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मूल्यका गर्नेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरूलाई बोक्यो र हाम्रो दुःखहरू भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेका सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अपराधहरूको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडाहरू चाहिँ बरालेका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अदरमा हालिदिनु भएको छ। उथी चोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लागेको थुमा जस्तै ऊ डोरिएर लगियो, आफ्नो उन कत्रनीको सामु भेडा मौन भए चाहिँ उसले आफ्नो मुख खोलेन। उसको चिहान दुष्टहरूसित बनाइए र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल नै थियो। सिसा चाहिँ टुक्रेको हृदय यसुले नै जोड्नुभयो, व्यवस्थाको बन्धनहरू उहाँले नै तोड्नुभयो। मानिसले मलाई गर्नुहोस् या नगर्नुहोस् यसुले त गर्नुहुन्छ, म जस्तो भए पनि माया गर्छु भन्नुहुन्छ। त्यसैले त अब चाहे दागको बुटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउने सुमा, मैले निश्चय गरेको छु रमाउने सुमा। मलाई येशु साह्रै नै मनपर्छ। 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 मलाई येशु साह्रै मनपर्छ।